this week and next week, we will study. Aba I haptaharuma hami angel. Swargadut sambandhi, swargadut bhanne bishayama adhyayan garnechhau. Ani maile yo bishayama bistrit rupma sikaune chhu. Swargadut bhanne bishayama bistrit rupma ma yaha sikaune chhu taki tapaiharulai sikauna sajilo hos. Okay, and slowly. अनि मैले सिकाउँदै गर्दाखेरि छोटो छोटो खण्ड गरिकन अनि विस्तारै सिकाउने छु. Angel series. हामीले यहाँ सिक्दै गरेको विषय चाहिँ स्वर्गदूत भन्ने विषय छ. यो भन्दा अगाडि हामीले एलोहिम भन्ने विषयमा सिकेका थियौ. आज हामी पाठ 1 अथवा लेक्चर 1 मा हाम्रो विषय रहेको छ स्वर्गदूतहरू कहिले सृष्टि गरिए. मानिसहरूले यो सोध्ने छन् कि स्वर्गदूतहरूको सृष्टि कहिले भयो भनिकन हामीलाई सोध्ने छ. अनि त्यो प्रश्नमा हामीले बाइबलीय जवाफ दिनु आवश्यक छ. कतिपटक संसारमा भएका ईश्वर शास्त्रीहरूले स्वर्गदूतको सृष्टि कहिले भयो भनिकन समय पत्ता लगाउनु गाह्रो भएको कुरा हामी पाउँदछौँ. यो सजिलो विषय भने निश्चय होइन. निश्चित समय स्वर्गदूतहरू कहिले सृष्टि गरिए भनिकन त्यो निश्चित समय पत्ता लगाउनु गाह्रो भए तापनि हामी यहाँ केही कुरा हेर्नेछौँ. स्वर्गदूतको सृष्टिको कुरालाई हेर्दै गर्दा उत्पत्ति 1:1 हामी जानेछौँ. उत्पत्ति 1:1 हेर्दै गर्दाखेरि पनि स्वर्गदूतको सृष्टिको बारेमा स्पष्ट कुरा जनाइएको छैन. त्यहाँ हामीले भेट्टाउने कुरा चाहिँ यति नै हो कि आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी बनाउनुभयो. त्यहाँ हामीले स्वर्गदूतहरूको सृष्टि गरेको कुरा हामी स्पष्ट रूपमा त्यो शब्द अनि त्यो पाउँदैनौँ हामीले. त्यति मात्र होइन, अनि छैटौँ दिनको छ दिनको सृष्टिको कुरालाई हामीले हेऱ्यौँ भने पहिलो दिनदेखि छैटौँ दिनसम्मको सृष्टिको कुरा हेर्दै गर्दा पहिलो दिनदेखि छैटौँ दिनसम्म पनि हामीले त्यहाँनिर राम्रोसँग हेऱ्यौँ भने पनि हामीले त्यहाँ पनि भेट्टाउँदैनौँ कि कुन समयमा अथवा कुन दिनमा स्वर्गदूतहरूको सृष्टि भयो भनिकन हामीले त्यहाँ कुनै पनि जानकारी हामी पाउँदैनौँ. अनि यसकारणले गर्दा यो हाम्रो प्रश्न हो कि स्वर्गदूतहरूको सृष्टि कहिले भयो भनिकन. त्यसै गरिकन हामी जब उत्पत्तिको दुई अध्यायको सुरुवातलाई हेर्छौँ, 2:1 हेर्दै गर्दाखेरि यो चाहिँ धेरै महत्त्वपूर्ण पद हामी पाउँदछौँ. अनि जसले हामीलाई स्वर्गदूतहरूको सृष्टिको बारेमा महत्त्वपूर्ण जानकारी दिदछ. उत्पत्ति 2:1 हेर्दै गर्दाखेरि हामी यो कुरा पाउँदछौँ कि उत्पत्ति 1:1 एकदमै छोटकरी को जानकारी उत्पत्ति 2:1 हामी पाउँदछौँ. यहाँ बुझ्नुपर्ने कुरा उत्पत्ति 1:1 उत्पत्ति 2:1 छोटकरीमा त्यसलाई व्याख्या गर्दछ. उत्पत्ति 1:1 हामीलाई स्वर्गदूतको सृष्टिको बारेमा हामीलाई
केही कुरा दिँदैन तर उत्पत्ति दुईको एकले हामीलाई स्वर्गदूतको बारेमा केही कुरा यहाँनिर दिदछ उत्पत्ति दुईको एक चाहिँ उत्पत्ति एक अध्यायको एक पदको सारांश हो अनि यहाँ उत्पत्ति दुईको एकमा यसो लेखिएको छ यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइ सिद्धिए भनेको यहाँ बताउँदछ यहाँनिर बुझ्न त्यति सजिलो त छैन तर पनि हामीले यहाँ अङ्ग्रेजी शब्द चलाएको होस्ट भन्ने शब्द हामीले हेर्नु आवश्यक छ यहाँनिर नेपालीमा सबै कुरा भनेको ठाउँमा अङ्ग्रेजीमा होस्ट द होस्ट भन्ने चलाएको छ जसले स्वर्गदूत भन्ने स्वर्गदूतको अर्थ यहाँ दिदछ यसलाई अझै यसलाई अझ गरिकन व्याख्या गर्ने हो भने हामीले यो बुझ्न आवश्यक छ कि धेरै स्वर्गदूतहरू स्वर्गहरूमा र पृथ्वीमा छन् भनिकन बुझ्न आवश्यक छ अर्थात् अर्को शब्दमा परमप्रभु परमेश्वरले पहिले स्वर्गहरू र पृथ्वी बनाउनु भयो अनि त्यसपछि परमेश्वरले होस्ट बनाउनु भयो अर्थात् स्वर्गदूतहरू सृष्टि गर्नुभयो बुझ्दैनन् त्यसपछि हामीले बुझ्ने कुरा के हो भन्दाखेरि स्वर्ग र पृथ्वी बनाइसकेपछि धेरै स्वर्गदूतहरू सृष्टि गरिए भनेको हामीले यहाँनिर उत्पत्ति दुईको एकबाट बुझ्न आवश्यक छ परमेश्वरले स्वर्गहरू र पृथ्वी बनाउनु भयो अनि त्यसपछि उहाँले स्वर्गदूतहरू बनाउनु भयो अङ्ग्रेजीमा यसलाई होस्ट भनेको छ जो चाहिँ स्वर्गदूत भन्ने अर्थ हो यो कसरी हामी थाहा पाउँछौँ जब उत्पत्ति एकको एक अध्याय र उत्पत्ति दुईको एक अध्याय एक पदलाई हामी तुलनात्मक अध्ययन गर्छौँ उत्पत्ति एकको एक र उत्पत्ति दुईको एक पदलाई हामी तुलनात्मक रूपमा अध्ययन गर्दै गर्दाखेरि स्वर्गदूतहरू पनि त्यहाँनिर सृष्टि गरिए भनेको हामी बुझ्न सक्छौँ म फेरि यसलाई दोहोऱ्याउनेछु उत्पत्ति एक अध्यायको एक पद चाहिँ उत्पत्ति दुईको एक पदले सारांशमा व्याख्या गर्दछ यो दुईवटा पदको आधारमा हामीले स्वर्गदूतको सृष्टि भएको कुरालाई हामी पत्ता लगाउँदछौँ र यो कुरालाई हामी बिस्तारै अझ विस्तृत रूपमा सिक्दै जानेछौँ आशा छ तपाईँहरूले बुझ्नुभयो Amen.